नमस्ते आजको भिडियोमा म हजुरहरु सबै जनालाई माल्टाको वर्क परमिट यदि हजुरहरुको आउँदै छ भने कुन-कुन प्रक्रियागत रूपमा भएर चाहिँ माल्टाको वर्क परमिट हजुरहरुले पाउन सक्नुहुन्छ र सुरुमा हजुरहरुको चाहिँ वर्क परमिट अप्लाई भएको छ भने कस्तो मेल हजुरहरुले पाउन सक्नुहुन्छ कस्तो-कस्तो प्रोसेस अथवा चाहिँ स्टेप वाइज प्रोसेस भएर हजुरहरुले माल्टाको वर्क परमिट पाउन सक्नुहुन्छ भनेर मैले यस भिडियो बनाएको छु र यस भिडियोमा हजुरहरुलाई म स्क्रिनमा पनि देखाउने छु कि आइडेन्टिटीले के कस्ता मेलहरु गर्छ तपाईको वर्क परमिट अप्लाई भइसकेको छ माल्टामा भनेर तपाईहरुलाई इमेल गर्ने गर्दछ र त्यो इमेल कस्तो हुन्छ म हजुरहरुलाई स्टेप बाइ स्टेप इमेल प्रोसेस पनि हजुरहरुलाई देखाउने छु कागजी रूपमा हजुरहरुलाई सबै प्रोसेसको बारेमा म यस भिडियोमा बताउने छु र धेरै साथीहरुले सोध्नु हुन्छ माल्टाको वर्क परमिट हामीले आफ्नो चिनेको मान्छे अर्थात एजेन्टबाट हामीले माल्टाबाट अप्लाई गरिसकेका छौ अथवा चाहिँ नेपालबाटै दुबईबाट अप्लाई गरिसकेका छौ सर तर हामीले कुनै पनि आइडेन्टिटीको मेल पाएका छैनौ हामीले वर्क परमिट आउँछ कि आउँदैन पाउँछ कि पाउँदैन वर्क परमिट भनेर धेरै साथीहरुले सोध्नु हुन्छ यदि उहाँको एजेन्ट अथवा चाहिँ उहाँले जो मार्फतबाट गराउँदै हुनुहुन्छ माल्टाबाट गराउँदै हुनुहुन्छ अथवा चाहिँ नेपालदेखि दुबईदेखि जताबाट हजुरहरुले गराउनु हुन्छ प्रोसेस चाहिँ सेम रहेको हुन्छ उहाँहरुको वर्क परमिट आउने प्रक्रिया सेम हुन्छ आज यस भिडियोमा म हजुरहरुलाई स्टेप बाइ स्टेप प्रोसेस पनि देखाउने छु यदि तपाईहरुले एजेन्टबाट गराउँदै हुनुहुन्छ भने उहाँहरुसँग चाहिँ हजुरहरुले आफ्नो आईडी माल्टामा अप्लाई गरेको लिंक चाहिँ माग्न सक्नुहुन्छ ताकि हजुरहरुले आफ्नो वर्क परमिटको प्रोसेस कहाँ पुग्यो कहिले आउँदै छ कुन स्टेजमा छ भनेर तपाईहरुले थाहा पाउन सक्नु हुनेछ र आउनुस् यस भिडियोमा म हजुरहरुलाई कसरी वर्क परमिट आउँछ कस्तो-कस्तो मेलहरु आउँछ भनेर सबै मेलहरु हजुरहरुलाई यस भिडियोमा म देखाउने छु हजुरहरुले फर्स्टमा चाहिँ सिंगल परमिट माल्टाको चाहिँ नोटिफिकेसनहरु देख्न सक्नुहुन्छ जसमा सुरुमा चाहिँ डियर भनेर तपाईको नाम लेखिएको हुन्छ र त्यसपछि तल हजुरहरुले देख्न सक्नुहुन्छ व्हाट शुड यू डू भनेर भनिएको छ त्यसमा चाहिँ हजुरको एउटा लिंक हुन्छ र त्यो लिंक क्लिक गरेर हजुरहरुले आफ्नो प्रोफाइल एक्टिभेट गर्नुपर्ने हुन्छ डिटेलहरु केही डिटेलहरु फिल अप हजुरहरुले गर्नुपर्ने हुन्छ जुन चाहिँ फर्स्ट स्टेप रहेको छ जब हजुरको कम्पनीले डिटेल चाहिँ आईडी माल्टामा हाल्छ र त्यसपछि हजुरहरुको पहिलो लिंक चाहिँ यस्तो खाले लिंक आउँछ जति पनि हजुरहरुको डिटेलहरु त्यहाँ मेन्सन अलरेडी गरिसकेको हुन्छ तपाईको कम्पनीले र त्यसपछि हजुरले सबमिट टु एम्प्लॉयर भने चाहिँ एउटा त्यहाँ क्लिक गर्ने अप्सन हुन्छ र त्यसपछि हजुरले त्यो लिंकमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र त्यो भन्दा तल चाहिँ हजुरको कम्पनीको डिटेल कम्पनीको इमेल र तपाईको चाहिँ एप्लिकेशन रेफरेंस नम्बर पनि मेन्सन गरिएको हुन्छ जब हजुरहरुले फर्म सबै फिल अप गर्नुहुन्छ आइडेन्टिटी माल्टाले चाहिँ पठाएको फर्म त्यसपछि हजुरहरुले पेमेन्ट गर्नुपर्ने हुन्छ सबैभन्दा लास्टमा र जब लास्टमा हजुरहरुले पेमेन्टको लिंकमा क्लिक गरेर आफूले पेमेन्ट गर्नुहुन्छ र त्यसपछि हजुरहरुले माल्टा सिंगल परमिट पेमेन्ट रिसिप भनेर चाहिँ पाउनुहुन्छ यस्तो रिसिप चाहिँ तपाईलाई आईडी माल्टाले चाहिँ तपाईलाई पठाउँछ है तपाईको नाममा चाहिँ यसरी तपाईले यो डिटेलबाट पेमेन्ट गर्नुभयो भनेर चाहिँ तपाईको सबै डिटेलहरु आउँछ र हजुरहरुको चाहिँ पेमेन्ट डिटेलमा चाहिँ कुन थ्रुबाट गर्नुभयो रेफरेंस नम्बर कति हो र टोटल फी तपाईले कति तिर्नुभयो भनेर चाहिँ सबै तपाईलाई फेरि आईडी माल्टाले मेल गर्छ तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ तपाईको पेमेन्ट डिटेल कति पैसा पे गर्नुभयो आईडी माल्टालाई भनेर तपाईलाई तपाईले पैसा पेमेन्ट गर्छ तपाईलाई यसरी चाहिँ उनीहरुले मेल ब्याक गर्छ यति पैसा तपाईले तिर्नुभयो भनेर पेमेन्ट रिसिप भनेर है र फेरि पनि हजुरहरुको चाहिँ सबै पेमेन्ट हुन्छ र पेमेन्ट भइसकेपछि तपाईहरुले फेरि एउटा मेल पाउनुहुन्छ आईडी माल्टाबाट जसमा चाहिँ सबमिसन भनेर भनिएको हुन्छ र सबमिसनमा चाहिँ हजुरहरुको सबै डिटेलहरु हजुरले कुन कम्पनीको लागि अप्लाई गर्नु भएको छ कन्ट्र्याक्ट पिरियड कति टाइम सम्मको छ भनेर यसरी फेरि तपाईहरुले सबै डिटेलहरु पाउन सक्नु हुनेछ र यो बीचको समयमा चाहिँ हजुरहरुले आफ्नो वर्क परमिट एप्लिकेशन स्टेटस विभिन्न बुदाहरुमा देख्न सक्नुहुन्छ एक्सेप्टेड प्रोग्रेस थर्ड पार्टी प्रोसेस र नेगेटिभ साइडमा पनि हजुरहरुले देख्न सक्नुहुन्छ यदि हजुरहरुको चाहिँ सम्पूर्ण डकुमेन्टहरु प्रक्रियागत रूपमा चाहिँ छैन भने हजुरहरुले नेगेटिभ साइडमा देख्न सक्नुहुन्छ जस्तै विथड्र क्यान्सल र त्यस्तो भएको केसमा चाहिँ हजुरहरुले आफ्नो एम्प्लॉयरलाई कन्ट्याक्ट गरेर फेरि पनि आफ्नो डकुमेन्ट इन प्रोग्रेस गर्न सक्नु हुनेछ र यो बीचको टाइम पिरियडमा चाहिँ हजुरले 10 देखि 11 वटा प्वाइन्टहरु देख्न सक्नु हुनेछ र धेरै जसो एप्लिकेन्टहरुको चाहिँ प्रोसेस चाहिँ थर्ड पार्टी प्रोसेसमा गएर रोकिएको हामीले धेरै नै पाएका छौ र थर्ड पार्टी प्रोसेसमा भएपछि अलमोस्ट हजुरहरुको वर्क परमिट आउँछ र जब हजुरहरुले
वर्क पर्मिट पाउनुहुन्छ र त्यसपछि हजुरहरुले देख्न सक्नुहुन्छ इन्भिटेसन फर बायोमेट्रिक्स भनेर भनिएको हुन्छ र त्यसको तल चाहिँ हजुरहरुको वर्क पर्मिट अट्याच गरेर पठाएको हुन्छ र हजुरहरुले चाहिँ लिंकमा क्लिक गरेर पनि हजुरहरुको वर्क पर्मिट नम्बर हालेर हजुरहरुले आफ्नो वर्क पर्मिट चाहिँ वेबसाइटबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि हजुरहरुले आफ्नो VFS बुक गरेर हजुरहरु माल्टा आउन सक्नुहुन्छ वर्किंग भिसामा आजको भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरुलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरुमा पनि हामीहरुले माल्टा सम्बन्धी युरोप सम्बन्धी यस्तै यस्तै अपडेट लिएर आउने नै छौ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलसँग अवश्य पनि जोडिनु होला भन्दै आजको यस कार्यक्रमबाट हामी बिदा चाहन्छौ हस्त नमस्ते